विराटनगर महानगरपालिका सात स्थित आदर्श बालिका माध्यमिक विद्यालयको भूकम्पले क्षतिग्रस्त भवन जोखिमपूर्ण बनेको छ। All designed to guarantee the epitome of student development. Barul University, a place where infinite dreams are fulfilled. विराटनगरको दोस्रो विद्यालय 2008 सालमा स्थापना भएर 2020 सालदेखि सञ्चालनमा आएको थियो। तत्कालीन समयमा बनेको पुरानो मोडलको भवन 2072 सालको भूकम्पको धक्काले चर्किएर जुनसुकै बेला लड्न सक्ने खतरा देखिन्छ। समयानुकूल विद्यालयको संरचना मरम्मत तथा निर्माण नहुँदा पुरानो भइसकेको भवनलाई भूकम्पको धक्काले थप क्षतिग्रस्त बनाएको थियो। विद्यालयको मुख्य भवनमा दैनिक कार्य सञ्चालन गर्न नसक्ने भएपछि अस्थायी रचना हुँदै नयाँ भवनबाट दैनिक पठन पाठन र विद्यालय प्रशासन चल्दै आएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 22 कोठे भवन प्रयोग नगर्न निर्देशन दिएको प्राध्यापक रमेश नेपालले जानकारी दिए। विद्यालयको मूल भवन 22 कोठा छ। त्यो 22 कोठाको मूल भवन चाहिँ 72 सालको भूकम्पले गर्दाखेरि त्यसलाई चाहिँ पढाउनु नपढाउनु भनेर चाहिँ निर्देशन भए अनुसार हामीले त्यहाँ सुरुमा त ग्राउन्डमा पढायौँ। कहाँ पढाएको निर्देशन चाहिँ? निर्देशन चाहिँ यो सिधै कार्यालयहरू मार्फतै यो भवन सहरी विकासहरू सहरी भव उसले विकासले नै दिया हो। सेन्ट्रलबाटै हो यो निर्देशन चाहिँ। त्यतिखेर भूकम्पको बेलामा आयो त्यो। अनि हामीले त्यस पछाडि त्यतिखेर त ग्राउन्डमै पढायौँ, त्रिपाल राखेर पढायौँ। अनि पछि चाहिँ ग्राउन्ड फ्लोरसम्म चाहिँ प्रयोग गर्ने भन्ने किसिमको समझदारीमा ग्राउन्ड फ्लोर चाहिँ प्रयोग गऱ्यौँ। त्योभन्दा फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर हामीले प्रयोग गर्न पाएको छैनौँ। अनि त्यसको अल्टरनेटमा चाहिँ हामीले आफैले थोर बहुत चन्दा सङ्कलन गरेर दुईवटा उत्तरपट्टि र दक्षिणपट्टि चाहिँ पक्की तवराहरू बनायौँ। त्यसमा केही हामीलाई जिल्ला विकास समितिले पनि अलिअलि सहयोग गर्यो, तत्कालीन जिल्ला विकास समितिले। अनि तवराहरू बनाइसकेको छ। अहिलेको जुन यो भवन छ, 8 कोठे बिल्डिङ चाहिँ गभर्मेन्टबाट हामीले पायौँ र 8 कोठे बिल्डिङ पाइसकेपछि त्यो पुरानो बिल्डिङको भुइँतालामा क्लास लिइराखेका छौँ र यो 8 कोठे बिल्डिङमा लिइराखेका छौँ। भवनको अभाव छ, हामीले भवनको अभावमा ल्याब बनाउन सकेका छैनौँ, छुट्टै कन्ट्रोल ल्याब पनि छुट्टै बनाउन सकेका छैनौँ, यतापट्टि साइन्स ल्याब पनि छुट्टै बनाउन सकेका छैनौँ। अरू पनि कोठाहरू छात्राहरू मात्रै पढ्छन्, उनीहरूको लागि कमन रुम दिन सकेका छैनौँ। धेरै समस्याहरू छ कोठामा। यसको रेट्रोफिटिङका लागि अघिल्लो वर्ष परीक्षण गरिएको भए पनि बजेट अभावपछि काम सुरु भएन। पुरानो भवन रेट्रोफिटिङ गर्ने भन्दा नयाँ निर्माण गर्नु उचित देखिन्छ, तर तत्कालीन समयमा अत्याधिक विद्यार्थीको आवश्यकतालाई महसुस गरेर बनाइएको भए पनि अहिले उक्त विद्यालयमा 500 संख्यामा समेत विद्यार्थी छैनन्। तर क्षतिग्रस्त पुरानो भवन जोखिमपूर्ण रहेकोले सम्भावित दुर्घटनाको कारण बन्न सक्ने देखिन्छ। विद्यालयसँग 1 बिघा 10 दुर क्षेत्रफल जग्गा रहेको छ, तर पुरानो भवन भत्केपछि अहिलेको संरचना व्यवस्थित नहुँदा खेलकुद तथा अतिरिक्त क्रियाकलापमा असहज भएको छ।